लोकगायक राजेन्द्र लम्सालको निधन भएको छ बाह्र वर्षदेखि स्पेनमा बस्दै आएका साठी वर्षीय गायक लम्सालको गैराती निधन भएको उनका भान्जा तथा संगीतकार एवं गीतकार शिव हमालले जानकारी दिए लम्साल मोडल तथा कलाकार सागर लम्साल बलेका बुवा हुन् लम्साल पहिलेदेखि बिरामी थिए भान्जा नाता पर्ने संगीतकार हमालका अनुसार राजेन्द्र अत्यधिक मादक पदार्थ सेवन गर्ने गर्थे पछिल्लो समय पिसाब सम्बन्धी समस्या देखिएको थियो आचार्यको पार्थिव शरीरलाई स्पेनबाट नेपाल ल्याइने भएको छ भिडियो छायाङ्कनका लागि पोखरा पुगेका सागर पनि काठमाडौँ फर्कँदैछन् का राजेन्द्र गायन क्षेत्रका पाका गायक हुन् उनले गाएका दर्जनौ गीत लोकप्रिय छन् जापान टोकियो डोरीको तीन फुँदा वालिङ फिरफिरे शिरमा रिबन सलको पछ्यौरी भिरको टुनी हो मर्स्याङ्गीको पुल आमा तिम्रो दूतको भारा राइनासकोटको भिर निलो पछ्यौरी लगायत गीत उनका लोकप्रिय छन् जापान टोकियो उनको सर्वाधिक चर्चित गीत हो गाईको नाम थाहा नपाए पनि धेरैको मुखमा यो गीत अहिले पनि झुन्डिएको छ उनको निधनमा कलाकर्मीले सामाजिक सञ्जालबाट श्रद्धाञ्जली दिइरहेका छन् गायिका शिला आले बाल्यकालबाटै आचार्यको आवाज सुन्दै आएको भन्दै लेखेकी छिन् बाल्यकालमा उहाँकै आवाजका गीत सुनेर गाउने प्रेरणा मिल्यो साह्रै मिठो आवाज अनि मृदुभाषी आदरणीय दाजु राजेन्द्र लम्सालको निधनले स्तब्ध छु त्यस्तै अर्का लोकगायक रामजी खाडले पनि श्रद्धाञ्जली दिएका छन् राजेन्द्रका सागरसहित तीन छोरा र एक छोरी छन्